नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। भारत सरकारको गृह मन्त्रालयले शनिबार भारतको नयाँ नक्सा सार्वजनिक गरेको थियो। सार्वजनिक भएको नक्सामा नेपालले आफ्नो भनी दावी गरिरहेका कालापानी, लिम्पियाधुरा र लिपु लेकलाई भारतले आफ्नो देशभित्र राखेर नक्सा सार्वजनिक गरियो। जसप्रति नेपालमा चर्को असन्तुष्टि बढेपछि सरकारले कालापानी क्षेत्र नेपालकै भूभाग रहेको र दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषय दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय रूपमा गरिने कुनै पनि निर्णय मान्य नहुने स्पष्ट पारेको छ। अब सरकारले भारतको नक्सामा राखिएको नेपाली भूभागलाई सच्याउन कूटनीतिक सक्रियता देखाउन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतीय नक्साबारे नेपाल सरकारले सार्वजनिक गरियो धारणा, कालापानी नेपालकै, एकल निर्णय मान्य नहुने। हत्या आरोपमा पक्राउ परेका सांसद आलमको अझै बयान सकिएन, मुद्दा अन्तर्गत 31 प्रश्न सोधियो, बयान भोलि फेरि लिइने। मङ्सिर 14 गते हुने उपनिर्वाचनको उम्मेद्वारी मनोनयन भोलि बिहान 10 बजेदेखि 1 बजेसम्मको समय सीमा, काङ्ग्रेसले पनि टुङ्ग्यायो उम्मेद्वार। 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने। वाणिज्य विभागले लुकायो दराजको ठगी सम्बन्धी प्रतिवेदन, विभाग प्रभावमा परेको उपभोक्ता कर्मीको आरोप। अनुगमन गरिरहेका पनि छौँ र उजुरी आउने बित्तिकै हामी त्यसलाई चाहिँ अनुगमनमा पठाउँछौँ। र दरबार मार्ग स्थित तिनधारा पाठशाला नजिकको सोराहिटी सहरीकरणको कोभाजनमा पुननिर्माणमा ढिलाइ भएको महानगरको स्वीकारोक्ति। यो पटक भइसक्यौँ, धेरै अनुरोध गरिसक्यौँ, तर अहिले पनि धाराको अवस्था जिउ कहाँ त्यो। हामी निरन्तर न्युजमा छौँ। भारतले आइतबार जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्र आफ्नो सीमामा पारेको 4 दिनपछि नेपाल सरकारले कालापानी क्षेत्र आफ्नो भूगोल भएको स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै एकपक्षीय निर्णय मान्य नहुने भन्दै कालापानी क्षेत्र आफ्नो भूगोल भएको स्पष्ट पारेको हो। सरकारले विज्ञप्तिमा दुई देशबीच सुल्झाउन बाँकी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट पारेको छ। यस्तै नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देशबीचका समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरूको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने गरी जिम्मेवारी दिइएको समेत स्मरण गराइएको छ। भारतले जम्मू तथा काश्मीरलाई लद्दाख सहित दुई राज्यमा टुक्राएर केन्द्र शासित बनाएपछि जारी गरेको नयाँ नक्सामा कालापानी आफ्नो सीमाभित्र पारेको छ। कालापानी, लिम्पियाधुरा र लिपु लेकलाई भारतले आफ्नो देशभित्र राखेर नक्सा सार्वजनिक गरियो। राजनीतिकदेखि समाजका हरेक क्षेत्रले भारतले सार्वजनिक गरेको नक्साबारे धारणा माग्दै गल्ती सच्याउने गरी कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले एकल निर्णय मान्य नहुने बताइरहँदा भारतले भने नक्सा नयाँ नभएको तर्क गर्दै आएको छ। एक रिपोर्ट। भारतले नयाँ राजनीतिक संरचना अनुसारको नक्सा सार्वजनिक गर्यो शनिबार। संविधानको एउटा व्यवस्था परिवर्तन गरेर जम्मू काश्मीर र लद्दाख केन्द्र शासित प्रदेश बनेपछि भारतको सर्वेक्षण विभागले जारी गरेको नक्साले नेपाल भारत बीच रहेको सीमा विवादलाई फेरि सतहमा ल्याएको छ।
दबाब बढ्दै जाँदा बुधबार अबेर सरकारले कालापानी क्षेत्र नेपालकै भूभाग रहेको र दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषय दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय रूपमा गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने स्पष्ट पारेको छ। सन् 1816 सुगौली सन्धिको धारा 5 अनुसार लिम्पिया धुरा काली नदीको मुहान हो र काली नदी नै नेपाल भारत सिमाना हो। त्यसै त 44 वर्षसम्म लिम्पिया धुरा नै कालीको मुहानको रूपमा निर्विवाद थियो। विक्रम सम्बत 2018 लिम्पिया धुरा क्षेत्रको गुन्जी गर्ब्याङ र नाभी गाउँमा नेपालको जनगणना गरिएको थियो। तर सन् 1860 चिनसँग युद्धको दौरानमा भारत काली तरेर नेपाली भूमि अतिक्रमण गर्दै अघि बढ्यो। अतिक्रमण गर्दै भारतीय लिपुलेख आए र त्यहीँबाट बगेको खोलालाई काली नदी भनेर एकतर्फी रूपमा घोषणा गरे। यसरी लिम्पिया धुरादेखि लिपुलेखसम्मको 310 वर्ग किलोमिटर क्षेत्र भारतले कब्जा मात्र गरेन, नेपाली भूमि कालापानीमा भारतीय फौज बङ्कर सहित तैनात गर्यो। भारतीय फौज सो क्षेत्रमा अहिले पनि परेड खेलिरहेको छ। कालापानीमा भारतको इन्डो तिब्बतीयन बोर्डर पुलिस आइटिबिपी तैनात गरेपछि पनि भारत थामिएन। त्यसपछि थप 62 किलोमिटर पूर्व आइसकेको छ। यसरी सो क्षेत्रमा मात्रै भारतले 372 वर्ग किलोमिटर जमिन मिचिसकेको छ र भारतले जारी गरेको नक्सामा सबै अतिक्रमित नेपाली भूमि आफूतर्फ पारेको छ, जसबारे सरकारी अधिकारी बुझ्ने प्रयास जारी रहेको बताउँछन्। कालापानी र त्यो चाहिँ विवादितै हो, विगतदेखि नै विवादित हो र यो नक्सा चाहिँ हामीले पनि आफ्नो किसिमको नक्सा प्रकाशन गरिसकेका छौँ। नेपालको आधिकारिक भनेर हामीले त्यसलाई चाहिँ नक्सा प्रकाशन गरेका छौँ। इन्डियन साइडले पनि आफ्नो गरिरहेछ, तर त्यो साइडमा पोलिटिकल डिसिजन अथवा कुटनीतिक तहबाट समाधान हुन्छ होला भन्ने आशा मैले। भारतले जारी राखेको नेपाली भूमि अतिक्रमणलाई छिमेकी चिनले पनि औपचारिक रूपमै साथ दिएको छ। लिम्पिया धुरा नै नेपालको भएकाले त्योभन्दा 310 वर्ग किलोमिटर पूर्व नेपाली भूमि लिपु भन्ज्याङ पनि नेपालकै हो भन्नेमा प्रश्न नउठ्नु पर्ने हो। तर लिपुलेख सहित काली नदीको उद्गम स्थल कुन हो, कहाँ हो भन्नेमा प्रश्न उठाएर भारतले नेपाली भूमि अतिक्रमण गरिरहेको छ। तथ्य र प्रमाणले लिम्पिया धुरादेखि लिपुलेखसम्मको जमिन नेपालकै रहेको स्पष्ट हुँदा हुँदै पनि भारतले अतिक्रमण गरिरहेको जानकारको भनाइ छ। भारतले क्लेम गरे तापनि उसँग एउटा पनि प्रमाण छैन कि कालापानी भारतको हो भनेर, किनभने सुगौली सन्धिमा निर्धारित भएको सिमाना हो नेपाल र इन्डिया बिचको, त्यसलाई पश्चिमपट्टिको सिमाना निर्धारण गर्ने नदी चाहिँ काली नदी हो र काली नदीदेखि पूर्वको भूभाग सबै नेपाल हो। त्यो कुराको निमित्त कहीँ प्रमाण खोज्न जानु पर्दैन। अब सूर्यपुरबाट उदाउँछ भन्ने खालको प्रमाण दिनुहोस् भन्यो भने त्यो मान्छे त्यो पागलपन होइन थियो। नेपाललाई जानकारी नदी लिपुलेख भन्ज्याङबाट व्यापार आदान प्रदान गर्न चीन र भारतले 4 वर्ष अघि नै सम्झौता गरेका छन्। चीन भ्रमणमा गएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया समकक्षी ली खछियाङ बीच 15 मे 2015 भएको सम्झौतामा दुवै पक्षीय व्यापारिक वस्तुको सूची बढाउन र नाथुला छियङ लार लिपु लेक पास र सिप्की ला हुँदै व्यापार अभिवृद्धि गर्ने वार्तालाई कायम राख्न सहमत भएका छन् भनिएको छ। तर नेपालको भूमि प्रयोग गरेर हुने भारत र चीनले गर्ने व्यापारको विषयमा नेपाललाई जानकारी नै दिइएन। पछि सुशील कोइराला नेतृत्वको सरकारले लिपुलेखलाई समेत जोडेर भएको सम्झौताबारे दुवै छिमेकी देशसँग जानकारी भएको थियो। त्यस्तै लिपुलेखमा नेपालको दावी पुष्टि हुने गरी प्रमाण खोजेर प्रतिवेदन बुझाउन पनि सरकारले विज्ञ टोली गठन गरेको थियो। टोलीले लिपुलेख तथा सुस्ता र कालापानीबारे प्रमाण सहितको प्रतिवेदन बुझाएको पनि थियो। केपी ओली नेतृत्वको पहिलो सरकारलाई विज्ञ समूहले प्रतिवेदन बुझायो। तत्कालीन उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाले ग्रहण गरेको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। हत्या आरोपमा पक्राउ परेका सांसद तथा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफताब आलमसँग रौतहट जिल्ला अदालतमा आज पुनः बयान लिएको छ। हिजो बयान नसकिएपछि पुनः आज बयान लिएको हो। जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा बयान लिएको थियो, तर समय सकिएकोले भोलि फेरि आलमको बयान लिइनेछ। आज आलमलाई मुद्दासँग जोडिएका 31 प्रश्न सोधिएको थियो। भोलि कार्यालय खुलेसँगै बयान हुनेछ भने भोलि नै थुन्चेक बहस हुने अदालतले सुनाएको छ। मान्छेलाई जिउँदै इँटा भट्टामा हालेर जलाएको आरोपमा आलमलाई जन्मकैदको माग दाबीसहित रौतहट जिल्ला अदालतमा सोमबार मुद्दा दर्ता भएको थियो। हामी निरन्तर न्यूजमा छौँ।
मङ्सिर 14 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनको उम्मेदवारी मनोनयन भोलि हुने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनको उम्मेदवारी मनोनयन काम भोलि हुने जनाएको हो। कार्तिक 21 गते बिहिबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन हुने सहितको कार्यतालिका सार्वजनिक गरिएको छ। उम्मेदवारको अन्तिम नामावली भने कार्तिक 24 गते प्रकाशन गरिनेछ। उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य 1, प्रदेशसभा सदस्य 3 तथा स्थानीय तह प्रमुख 1 लगायत 37 जिल्लाका 52 स्थानमा मतदान हुँदैछ। अपराह्न 5 बजेसम्म मनोनयन भएको उम्मेदवारको नामावली प्रकाशन गर्ने, 24 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारले नाम फिर्ता लिने, 24 गते दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने, 25 गते बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र मङ्सिर 14 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। निर्वाचन आयोगले उपनिर्वाचनका लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र पनि तोकेको छ। 454,114 मतदाताले उपनिर्वाचनमा भाग लिनेछन्। निर्वाचन आयोगले उपनिर्वाचन प्रयोजनका लागि आगामी मङ्सिर 5 गतेदेखि 11 गतेसम्म मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गर्ने जनाएको छ। उपनिर्वाचनका लागि उम्मेद्वार चयन गर्ने विषयमा नेपाली काङ्ग्रेसभित्र तीव्र विवाद भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा भएको बैठकमा कास्केसहित अन्य क्षेत्रको उम्मेद्वार तय गर्ने विषयमा विवाद भएको हो। सभापति देउवाले एकपक्षीय रूपमा उम्मेद्वारको नाम अगाडि सारेपछि असन्तुष्टि जनाएर महामन्त्री शशाङ्क कोइराला, वरिष्ठ नेता रामचन्द्र पौडेल र अर्का नेता कृष्णप्रसाद सिटौलाले बैठक बहिष्कार गरेका थिए। हिजोसम्म कास्केका लागि नेता धनराज गुरुङको नाम चर्चामा भए पनि छलफलमा पौडेल र कोइराला पक्षले देवराज चालिसेको नाम अगाडि सारेका थिए, तर देउवाले गुरुङको सट्टामा खेमराज पौडेलको नाम सिफारिस गरेका छन्। उपनिर्वाचन हुने कास्की, भक्तपुर, बागलुङ, दाङमा देउवाले आफू निकटका व्यक्ति अघि सारेपछि पौडेल, सिटौला, महामन्त्री शशाङ्कले बैठक छाडेर निस्किएका थिए। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अनलाइन सपिङ गर्ने निजी कम्पनी दराजको उपभोक्ता ठगी सम्बन्धी कागजात वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लुकाउन खोजेको फेला परेको छ। दराजले चौतर्फी रूपमा ठगी गरेको उजुरी विभागमा परेको थियो। 6 महिना अघि नै दराजले आफ्नो अनलाइन व्यापार सम्बन्धी सबै कागजात बुझाए पनि त्रुटि नकेल्याई विभागले कार्यालयको दराजमै थन्काएको छ। एक रिपोर्ट। अनलाइन सपिङका नाउँमा दराजबाट ठगी भएको उजुरी परेपछि गत जेठमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गरेको थियो। दराजले व्यवस्थापक नभएको बहाना गर्यो र विभागको अनुगमन टोली तत्काल त्रुटि नभेटिएको भन्दै त्यसै फर्कियो। तर विभागले 7 दिनभित्र दराजको अनलाइन व्यापारको सबै कागजात पेश गर्न निर्देशन भने दिएको थियो। उक्त कागजात दराजले ढिलो गरी बुझायो। ढिलै बुझाएको ती कागजातमाथि विभागले 6 महिना हुँदा समेत कागजातमाथि अध्ययन गरेको छैन। विभागले कागजात पेश गरेको तर अध्ययन नभएको स्वीकार गरेको छ। हामी जुन किसिमको अनुगमन हो त्यो अनुगमनलाई चाहिँ हामीले तीव्रता दिएका छौँ र अनुगमन गरिरहेका पनि छौँ र उजुरी आउने बित्तिकै हामी त्यसलाई चाहिँ अनुगमनमा पठाउँछौँ र यो पनि के छ भने अब जुन यहाँले अघि पनि भनिहाल्नुभयो जुन फोनमा आएको छ भन्ने कुराहरू र यसको आधारमा पनि हामीले चाहिँ त्यो उजुरीलाई हेरेर हामीले चाहिँ अनुगमनको प्रक्रिया अगाडि बढाउँछौँ। चौतर्फी ठगी परेको उजुरी पर्दा समेत विभागले सबै कागजात अध्ययन नगर्नुमा घोटाला हुन सक्ने उपभोक्ता कर्मीको आरोप छ। राष्ट्रिय उपभोक्ता मञ्चले विभाग दराजको प्रभावमा परेको बताएको छ। वाणिज्य विभागको अनुगमनको क्रममा पनि त्यो कुरा प्रष्ट भइसकेको छ। कागजात 7 दिनभित्रमा पेस गर्नु भनियो, पेस त गरियो, त्यो पेस गरेकोमा के कुरा पुगेन, के कुरा पुग्यो भनेर कुरा वाणिज्य विभागले स्पष्ट गरिएको छैन। यो अर्थमा वाणिज्य विभागमा जाने, अनुगमनमा जाने निरीक्षण अधिकारी र सम्बन्धित यो
दराज अनलाइन कम्पनीको बिचको त्यो सम्बन्ध के हो हामीले बुझ्या छैन, तर फलो अन हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बनायो। दराजले उद्योगमा दर्ता गरी वाणिज्य सम्बन्धी व्यापार गर्दै आएको छ, जुन नीतिगत रूपमा स्पष्ट देखिने ठगी हो। त्यति मात्र नभई कुनै सामानको व्यापार गर्न सम्बन्धित विभागको अनुज्ञापत्र लिनुपर्छ, तर दराजले विभागसँग कुनै पनि वस्तु बिक्री गर्नका लागि अनुमति लिएको छैन। यसबाहेक दराजले सेल अफर भन्दै कुनै पनि वस्तुको मूल्यमा भारी छुट दिएको वेबसाइटमा देखिन्छ, तर उक्त सामान खरिद गर्ने हो भने दराजले कमसल गुणस्तरहीन र सस्तो मूल्यको सामान पठाउँछ। सामान लिने बेलामा उपभोक्ताले हेर्न समेत पाउँदैनन्। त्यस्तै दराजबाट सामान खरिद गर्दा भ्याट बिल समेत पाइँदैन। यसरी हेर्दा दराजले अनलाइन सपिङको नाममा खुलम खुल्ला ठगी गरिरहेको उपभोक्ता कर्मीहरूको भनाइ छ। दराज उसले चाहिँ उपलब्ध गराउने हो, उसले बनाउने हो भने उद्योग विभागको अथवा घरेलुको अनुमति चाहियो। होइन उसले खाद्यान्न सप्लाई गर्छ भने उसले खाद्य प्रविधिको अनुमति लिनुपर्ने हुन्छ। होइन उसले चाहिँ ग्यास अथवा अन्य पेट्रोलियम प्रडक्ट्सको अथवा अन्य हार्डवेयरको जन्य सामग्री बेच्ने हो भने उसले चाहिँ नेपाल गुणस्तरता नापतोल विभागको लिनु पर्यो। त्यो कहीँ पनि लिएको देखिएको छैन। अनलाइन सपिङले उपभोक्तालाई सामान खरिदमा सहज भएको छ, तर कुनै पनि वस्तु अनलाइनमा राखिएको विवरण अनुसार उपलब्ध नहुनुले दराजले दिनौ धेरैलाई ठगिरहेको स्पष्ट हुन्छ। क्यामेरामा कान्छा डङ्गुलका साथ पवन तामाङ, काठमाडौँ। काठमाडौँका सम्पदाहरू विश्व सम्पदा सूचीमा छन्। भूकम्पपछि अधिकांश सम्पदाहरू भत्किएनन्, मात्र अव्यवस्थित सहरीकरणले मिचिएका पनि छन्। दरबार मार्गस्थित तिनधारा पाठशाला नजिक रहेको सोरा हिटी पनि सहरीकरणको कोपभाजनमा पर्यो। सम्पदा अभियन्ताहरूले उत्खनन गरे पनि पुननिर्माणको काम हुन सकेको छैन। एक रिपोर्ट। 14 शताब्दीमा बनेको काठमाडौँको दरबार मार्गस्थित तिनधारा पाठशाला नजिकैको सोराहिटी अर्थात् तिनधारा सम्पदा उत्खनन गरियो। 2060 सालसम्म पानी आउने यो सम्पदा सहरीकरणसँगै पुरियो। सम्पदा अभियन्ताहरूको पहलमा उत्खनन गरेर निकालिए पनि पुनर्निर्माणको काम हुन सकेको छैन। यहाँ फोहोर थुप्रिएको छ। उचित संरक्षणका लागि सरोकारवाला निकायको ध्यानाकर्षण नभएको अभियन्ताहरू बताउँछन्। चार कुनामा रहेको धारामध्ये एउटा तिन धारामा पनि एउटा धारा पुरिएको छ भनेर जानकारी दिइसकेपछि हामी यहाँ आउँदाखेरि यो पुरै पुरिएको अवस्थामा थियो र यहीँनिर धारा छ भनेर थाहा भएपछि हामीले सामान्य रूपमा खन्दाखेरि त्यो धाराको अवशेषहरू फेला पार्यौँ र हामीले त्यो अवशेष फेला परिसकेपछि राम्रोसँग खन्यौँ, धाराको पुरै संरचनाहरू हामीले निकाल्यौँ। त्यसपछि यसको उचित संरक्षण गर्नुपर्छ भनेर हामी सम्बन्धित वडामा जहाँ गयौँ, वडामा लिखित निवेदनहरू पनि कयौँ पटक दियौँ, सम्बन्धित पुरातत्व विभागमा पनि हामी कयौँ पटक धाइसक्यौँ, धेरै अनुरोध गरिसक्यौँ, तर अहिले पनि धाराको अवस्था जिउँ कहाँ त्यो छ। डम्पिङ साइटकै अवस्था थियो, त्यो डम्पिङ साइट अवस्थालाई चाहिँ हेर्नै नसक्ने अवस्था देखिसकेपछि हाम्रा सम्पदा अभियन्ता भाइहरू, साथीहरू, दाजुहरू, भाइहरूले उहाँहरूले चाहिँ सम्बन्धित निकायहरूमा गएर यसको चाहिँ नि पुनः चाहिँ नि यसलाई जीवन्त बनाउनुपर्छ, यसको लागि केही गर्नुपर्छ भनेर आधिकारिक रूपमा यहाँको वडा नम्बर एकमा अनि पुरातत्व विभाग भयो पटक पटक धाएर यो किसिमले चाहिँ नि उहाँहरूले आजको अवस्थासम्म पुर्याउनु भएको हो। सोराहिटीको वरिपरि भौतिक संरचना निर्माण तीव्र बनेको छ, त्यसैले पनि 2060 सालसम्म पानी आउने गरेका यी तीन धारा भग्नावशेषमा परिणत भएको हो। यता स्थानीय तहले भने सोराहिटीको अवस्थाको विषयमा प्रयासरत रहेको तर प्रक्रिया लम्बिएकाले पुनर्निर्माणमा ढिलाइ भएको स्वीकार गर्छ। अहिले मैले उहाँहरूलाई अस्ति माध्यमले पक्कर के भनेको छ भने अब त्यो सामान हराउँदैन, हामीले लिइसक्यौँ होला त्यो चिजलाई चाहिँ कसरी चाहिँ अब त्यो बन्न पहिला जस्तो रूप बनाउनलाई के गर्दा हुन्छ तपाईँसँग पनि सल्लाह गरेर म गर्छु भनेर मैले भनिसकेका छु। अब ढिला भयो, अब ढिला हुनलाई हामीले चाहेर पनि छिटो नहुने रहेछ। पुरातत्व विभागले पनि खासै चासो नदिएको अभियन्ताहरूको गुनासो रहँदै आएको छ। यो ढुङ्गे धारा मात्र होइन, काठमाडौँको इतिहास र जीवनसँग जोडिएको धरोहर हो। यी धरोहरहरूको संरक्षण गर्दै यिनीहरूलाई पुनर्जीवन दिन आवश्यक छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। थाइल्यान्डको दक्षिणी प्रान्तमा सक्रिय मुस्लिम विद्रोहीको आक्रमणबाट 15 जनाको मृत्यु भएको छ। विद्रोहीहरूले 2 प्रहरी चौकीमा आक्रमण गरेको थाई सेनाले जनाएको छ। आक्रमणका कारण 12 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 3 जनाको उपचारका क्रममा मृत्यु भएको बताइएको छ। विद्रोहीहरूले आक्रमणपछि M16 राइफल र सटगन लुटेर लगेको सेनाले जनाएको छ। हाल उक्त क्षेत्रमा सैनिक परिचालन गरी आक्रमणकारीको खोजी भइरहेको जनाइएको छ। थाइल्यान्डको दक्षिणी क्षेत्रमा मलाया मुस्लिम विद्रोहीहरूले स्वायत्तताको माग गर्दै 15 वर्षदेखि सशस्त्र आन्दोलन गरिरहेका छन्, जसकारण हालसम्म 7,000 भन्दा बढी सर्वसाधारणको मृत्यु भइसकेको छ। थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचाले आक्रमणकारीलाई नियन्त्रणमा लिएर कानून अनुसार कारवाही गर्ने आश्वासन दिएका छन्। भारतको नयाँ दिल्लीस्थित रोहिणी जिल्ला अदालत अगाडि वकिलहरू आन्दोलित भएका छन्। गत शनिबार पार्किङको विषयलाई लिएर प्रहरी र वकिल बीच 30 हजारी अदालत अगाडि झडप भएको थियो। वकिलहरूले अन्याय गरेको भन्दै मंगलबार नयाँ दिल्लीस्थित हेडक्वार्टर अगाडि प्रहरीले आफ्नो कामकाज छोडेर आन्दोलन गरेका थिए। बुधबार फेरि वकिलहरूले नै प्रहरी विरूद्ध रोहिणी जिल्ला अदालत अगाडि प्रदर्शन गरेका हुन्। वकिलहरूले झडपमा संलग्न प्रहरीलाई कार्यवाहीको माग राखेका छन्। प्रदर्शनीमा 2 वकिलहरूले आत्महत्याको प्रयास समेत गरेको हिन्दुस्तान टाइम्सले जनाएको छ। एक वकिलले आफूमाथि मतितेल छर्केर आगो लगाउन खोज्दा सहकर्मीले बचाएको र अर्का वकिलले अदालतको भवनमाथि चढेर हाम फाल्ने चेतावनी दिएको भारतीय प्रहरीले बताएको छ। अमेरिकामा राज्यतहको चुनावमा डेमोक्रेटिक पार्टी विजय भएका छन्। केन्टकी राज्यको गभर्नरमा डेमोक्रेटिक पार्टीका एन्डर वेसर विजय भएका छन्। कन्जर्भेटिभ बाहुल्य राज्यमा तीव्र प्रतिस्पर्धा भएको चुनावमा डेमोक्रेटिक नेता बेसर विजय भएका हुन्। 41 वर्षका एन्डीले राज्यको गभर्नर रिपब्लिकन म्यान बेभिनलाई 0.4% अग्रता लिँदै जित निकालेका हुन्। पराजयपछि 52 वर्षका बेभिनले मत परिणाम अस्वीकार गर्ने बताएको छ। विजय एन्डीले भने राज्यको जिम्मेवारी सम्हाल्ने दिनको पर्खाइमा रहेको बताएका छन्। यस्तै भर्जिनियामा पनि डेमोक्रेटिक पार्टीले ठूलो सफलता प्राप्त गरेको छ। राज्यका दुवै सदनमा डेमोक्रेटिक पार्टीको नियन्त्रण कायम छ, जसले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई झट्का लाग्ने अनुमान गरिएको छ। अब एउटा रोचक प्रसंग। आफ्नो घरमा आएका पाहुनालाई नम्र बोली र मिठो मुस्कानका साथ स्वागत गरिन्छ, तर न्युजिल्यान्डको माओरी समुदायमा भने चिच्याएर पाहुनाको स्वागत गर्ने अनौठो प्रचलन छ। यो हेर्नुहोस्। न्युजिल्यान्डको माओरी समुदायमा ठूलो स्वरमा चिच्याएर पाहुनालाई स्वागत गर्ने चलन छ। हाका भनिने यो परम्परा सदियौंदेखि कायम छ। पहिले यो समुदायले युद्धको बेला शत्रुलाई तर्साउनका लागि जोडसँग चिच्याएर धावा बोल्ने प्रचलन थियो। सोही चलन परिमार्जित हुँदै हाका बनेको छ। यसमा मानिसहरूले आफ्नो खुट्टा जोडसँग भुइँमा बजार्छन्, अनुहारमा गम्भीर भाव देखाउँछन् र जोडसँग चिच्याउने गर्छन्। यहाँका स्कुलहरूमा समेत बालबालिकालाई यस्तो परम्परा सिकाइन्छ। न्युजिल्यान्डका खेलाडीले आफ्ना अन्तर्राष्ट्रिय खेलका दौरानमा हाका प्रदर्शन समेत गर्ने गरेका छन्। सन् 1988 र 1989 न्युजिल्यान्डको फुटबल टोलीले यसको सुरुवात गरेको थियो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। भारतीय नक्साबारे नेपाल सरकारले सार्वजनिक गरे धारणा, कालापानी नेपालकै एकल निर्णय मान्य नहुने। हत्या आरोपमा पक्राउ परेका सांसद आलमको अझै बयान सकिएन, मुद्दा अन्तर्गत 31 प्रश्न सोधियो, बयान भोलि फेरि लिइने।
मङ्सिर 14 गते हुने उपनिर्वाचनको उम्मेदवारी मनोनयन भोलि बिहान 10 बजेदेखि 1 बजेसम्मको समय सीमा. काङ्ग्रेसले पनि टुङ्ग्यायो उम्मेदवार. वाणिज्य विभागले लुकायो दराजको ठगी सम्बन्धी प्रतिवेदन. विभाग प्रभावमा परेको उपभोक्ता कर्मीको आरोप. अनुगमन गरिरहेका पनि छौँ र उजुरी आउने बित्तिकै हामी त्यसलाई चाहिँ अनुगमनमा पठाउँछौँ. र दरबार मार्गस्थित तिनथारा पाठशाला नजिकको सोहरा हिटी सहरीकरणको कोप भाजनमा पुननिर्माणमा ढिलाइ भएको महानगरको आइसक्यौँ. धेरै अनुरोध गरिसक्यौँ तर अहिले पनि धाराको अवस्था जिउ कहाँ त्यो. प्राइम टाइम न्युज अहिलेलाई यति नै. यसपछि यहाँहरूले टु द पोइन्ट कार्यक्रम हेर्न सक्नुहुनेछ. थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला. साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ. यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ. हामी निरन्तर न्युजमा छौँ. नमस्ते. नमस्ते.